नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ मुख्य समाचारबाट। निर्वाचन आयोगले भोलि राष्ट्रपति समक्ष निर्वाचनको प्रतिवेदन बुझाउँदै यसपटकको निर्वाचनमा 4000 भन्दा बढी उम्मेद्वारको धरौटी जफत। राष्ट्रिय सभा अध्यक्षको अभिव्यक्तिपछि संसद सचिवालयका कर्मचारीहरू रुष्ट। संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा असहयोग। रामेछापको खाडादेवी गाउँपालिकाका कर्मचारीले कार्यालयमा हाजिर नभई तलब खाएको खुलासा। साउनदेखि हाजिर नभएका कर्मचारीले असोजसम्मको तलब बुझे। युक्रेनलाई उच्च प्रविधियुक्त हवाई सुरक्षा प्रणाली प्याट्रियट सहयोग गर्ने अमेरिकी तयारी। युक्रेनसँगको युद्ध नसोचेको मोडमा पुग्ने रुसको चेतावनी। र कतारमा जारी फिफा विश्वकप फुटबलको दोस्रो सेमिफाइनल खेल हुँदै फाइनल पुग्नका लागि फ्रान्स र मोरक्को भेट्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। निर्वाचन आयोगले आज निर्वाचनको परिणाम घोषणा गरेको छ। भोलि प्रतिनिधि सभा निर्वाचन परिणामको प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउने आयोगको तयारी छ। निर्वाचनको मत परिणाम घोषणा गर्दै आयोगले निर्वाचनमा 10% भन्दा कम मत पाउने 4285 जना उम्मेद्वारहरूको धरौटी रकम जफ्त गरेको जनाएको छ। अमृत ढकालको रिपोर्ट। बिहिबार प्रतिनिधि सभा निर्वाचन परिणामको प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउने निर्वाचन आयोगको तयारी छ। बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै आयोगले पुस 2 गते प्रदेश सभा निर्वाचन परिणामको प्रतिवेदन आयोगका पदाधिकारीहरूको उपस्थितिमा 7 वटा प्रदेशका प्रदेश प्रमुखलाई बुझाउने जनाएको छ। प्रतिनिधि प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसदहरूलाई पुस 3 गते निर्वाचित प्रमाणपत्र दिइने आयोगको योजना छ। आयोगले प्रतिनिधि सभाको पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष र प्रदेश सभाको हकमा प्रदेश प्रमुख समक्ष पठाउनु पर्ने प्रावधान बमोजिम 2079 मङ्सिर 29 गते सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभातर्फ 184 जना पुरुष र 91 जना महिला निर्वाचित भएको जनाएको छ। त्यस्तै प्रदेश सभातर्फ 350 जना पुरुष निर्वाचित हुँदा 200 जना भने महिला निर्वाचित भएका छन्। प्रतिनिधि सभातर्फ पुरुष 184 जना 66.90% र महिला 91 जना 33.10% निर्वाचित हुनुभएको छ भने प्रदेश सभातर्फ पुरुष 350 जना 63.64% र महिला 200 जना 36.36% निर्वाचित हुनुभएको छ। निर्वाचन आयोगले निर्वाचनमा 10% भन्दा कम मत पाउने 4285 जना उम्मेद्वारको धरौटी रकम जफत भएको जनाएको छ। त्यस्तै प्रतिनिधि सभामा प्रत्यक्षतर्फको निर्वाचनमा 1 सिट पनि प्राप्त नगर्ने 40 वटा दलको धरौटी पनि जफत भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71 मा पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा मतदान गरिएको जम्मा सदरमतको 10% भन्दा कम सदरमत पाउने उम्मेद्वारको धरौटी जफत हुने व्यवस्था रहे बमोजिम प्रतिनिधि सभातर्फ पुरुष 1772 र महिला 189 गरी जम्मा 1961 जना तथा प्रदेश सभातर्फ पुरुष 2086 महिला 237 र अन्य 1 गरी जम्मा 2324 जना गरी जम्मा 4285 जना अर्थात् 76.04% उम्मेद्वारको धरौटी रकम जफत भएको अवस्था छ।
गत मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ 1,10,47,034 अर्थात् 61.41% मतदान भएको आयोगले जनाएको छ, जसमध्ये 1,04,87,958 मत सदर भएको थियो। त्यस्तै गरी प्रतिनिधि सभाको समानुपातिकतर्फ 1,11,26,226 मतदान भएकोमा 1,05,60,082 मत सदर भएको र 5.09% मत बदर भएको आयोगको भनाइ छ। प्रदेश सभातर्फ भने प्रत्यक्षतर्फ 1,10,34,500 मत खसेकोमा 1,05,85,300 मत सदर भएको र 4.07% मत बदर भएको बताइएको छ। प्रदेश सभाको समानुपातिकतर्फ 1,10,28,376 मतदान भएकोमा 1,03,06,011 अर्थात् 6.55% मत बदर भएको आयोगको भनाइ छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचनमा 1,10,47,034 अर्थात् 61.41% मतदान भएको थियो, जसमध्ये 1,04,87,958 मत सदर भएको थियो भने 5.06% मत बदर भएको थियो। सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,11,26,226 अर्थात् 61.85% मतदान भएकोमा 1,05,60,082 मत सदर भई 5.09% मत बदर भएको थियो। आयोगका अनुसार प्रदेश सभातर्फ प्रदेश नम्बर 1 मा 30, मध्य प्रदेशमा 26, बागमती प्रदेशमा 33, गण्डकी प्रदेशमा 24, लुम्बिनी प्रदेशमा 22, कर्णाली प्रदेशमा 22 र सुदूरपश्चिम प्रदेशमा 28 वटा दलको धरोडी जफत भएको छ। यस्तै समानुपातिकमा 3% मत र प्रत्यक्ष निर्वाचनमा कम्तीमा पनि 1 सिट प्राप्त गरी 7 वटा दलले राष्ट्रिय दलको मान्यता पाएको आयोगले जनाएको छ। त्यस्तै प्रदेश सभामा 1.5% भन्दा बढी मत कटाएर प्रदेश नम्बर 1 मा 6, मध्य प्रदेशमा 10, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 7, लुम्बिनी प्रदेशमा 10, कर्णाली प्रदेशमा 6 र सुदूरपश्चिम प्रदेशमा 6 वटा राजनीतिक दलको समानुपातिक निर्वाचन प्रणाली मार्फत प्रदेश सभामा प्रतिनिधित्व भएको आयोगको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा अमृत राकाल, काठमाडौँ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले प्रधानमन्त्री बाहेकका साझा पदहरूमा विपक्षी दलसँग समझदारी गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। उपमहासचिव रिमालले प्रधानमन्त्री अङ्कगणितबाट निर्धारण हुने भए पनि अन्य साझा पदहरूमा भने विपक्षी दलसँग समझदारी गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको हो। संवैधानिक निकायको नियुक्तिमा नेपाली कांग्रेसले सोच्नुपर्ने भन्दै उहाँले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, अध्यक्ष, प्रदेश प्रमुख लगायतका साझा पदहरूमा विपक्षी दलसँग समझदारी गरेर अघि बढे मात्रै राजनीतिमा स्थिरता कायम हुने उल्लेख गर्नुभयो। मन्त्री त अङ्कगणितले निर्देशित गर्छ र गठबन्धनको हिसाबले चाहिँ गर्छ। प्रधानमन्त्री बाहेकका साझा पदहरू छन् नि राज्य सञ्चालनको, तपाईँ राष्ट्रपति भन्नुहोस्, उपराष्ट्रपति भन्नुहोस्, सभामुख, उपसभामुख भन्नुहोस्, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष भन्नुहोस्, प्रदेशका प्रमुख भन्नुहोस्, प्रदेशका सभामुख भन्नुहोस्, यी जम्मै चिजहरू भनेका चाहिँ सबैको लागि साझा भूमिका निर्वाह गर्ने महत्त्वपूर्ण अङ्गहरू हुन्। त्यसपछि पनि आउँछन्, त्यसपछि संवैधानिक निकायका धेरै कुराहरू आउँछन्। यी जम्मै विषयलाई चाहिँ हामी कसरी चाहिँ गरिमामय बनाउने र समझदारीमा राज्य सञ्चालन गर्ने भन्ने बारेमा चाहिँ गठबन्धनमा रहेको नेता नेपाली कांग्रेसले सोच्नुपर्छ। हाम्रो दृष्टिकोण अहिले त्यही नै हो। निर्वाचनमा सोचेको जति सिट आउन नसकेको स्वीकार गर्दै उपमहासचिव रिमालले एमालेका 36 जना उम्मेद्वारलाई हराउने अभियान नै चलाइएको दावी गर्नुभयो। चुनावअघि राष्ट्रिय स्वतन्त्र पार्टीको सफलताका बारेमा कुनै पनि राजनीतिक कल्पना नै नगरेको उहाँको भनाइ छ। उहाँले नेपाली कांग्रेस गठबन्धनमा रहेकाले एमालेले तत्काल नयाँ सरकारका लागि पहल नगर्ने स्पष्ट गर्नुभयो। संसद सचिवालयले 16औं संसद सेवा दिवस मनाइरहेको छ। संसद सेवा दिवस मनाइरहँदा भएका गतिविधिहरूले सबैको ध्यान तानेको छ। मंगलबार संसद सेवा दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसद सचिवालयका कर्मचारीको सेवा सुविधा बढाउन नसकिने बताएपछि कर्मचारीहरू रुष्ट बने, जसका कारण आज संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा अवरोध उत्पन्न भयो। एक रिपोर्ट।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मुलुकको आर्थिक अवस्थामा सुधार नआई संसद सचिवालयको लागि बजेट बढाउन नमिल्ने र जनताको आर्थिक अवस्था कमजोर भएको बेला कर्मचारीले आफ्नो सुविधा थप गर्न माग गर्न नहुने बताएका थिए। अध्यक्ष तिमल सिन्हाको उक्त भनाइबाट संसद सचिवालयका कर्मचारीहरू रुष्ट बने। बुधबार संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा पुस्तक विमोचन र प्राविधिक कुरामा समस्या खडा गरिदिए। तोकिएको समयमा कर्मचारीहरू कार्यक्रम स्थलमा नपुगेको र कार्यक्रममा माइक बिगारिदिएको आरोप अध्यक्ष तिमल सिन्हाले लगाए। उनले विमोचन गर्ने पुस्तक ढिला ल्याउनु, राष्ट्रिय गान बजाउने बेलामा माइक नै बिगार्नु र प्राविधिक विषयको व्यवस्थापन नभइकन कार्यक्रम सञ्चालन गर्नु सुविधा नै नपुगेर हो भन्दै प्रश्न समेत गरे। हेरिराखेको छु हिजोबाट, अरू त सबै व्यवस्थापन समितिले, सङ्घीय संसदको नेतृत्वले या नेपाल सरकारले सुविधा दिएर यी सबै जे भएका छन् यहाँहरूले भन्नुभएका कमी कमजोरीहरू भए होलान्। विमोचन गर्ने पुस्तक पनि त्यही सेवा नभएर यति ढिलो आयो। यो माइकहरू हिजो राष्ट्रगान बजाउने बेलामा, आज पनि बोल्ने बेलामा सेवा नै नपुगेर मात्रै हो। अनि हामी हाम्रो दायित्व त पटक्कै कुरा नगर्ने। मलाई लाग्छ केही करारमा बाहेक यहाँहरू सबै लोकसेवा लडेर आउनु भएको छ, प्रतिस्पर्धा गरेर। लोकसेवा लड्दा खालि अधिकृत त्यहाँ उपसचिव, सहसचिव विभिन्न ठाउँको प्रतिस्पर्धामा आउने त्यो मात्रै हेर्नुभयो कि त्यहाँ जाँदा सेवा के हुन्छ, सुविधा के हुन्छ पनि पढ्नुभयो। त्यस्तै सङ्घीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले अध्ययन विधाका लागि र क्षमता विकास गर्ने कुरामा संसद सचिवालयले कुनै कर्मचारीलाई नरोकेको बताए। उनले बढुवाको अनुमोदन गर्ने कुरामा कर्मचारीहरूकै सहजताका लागि आफू 5 बजेसम्म बसेर भए पनि काम गरेको भन्दै साना कामहरूमा झमेला झिकेर नबस्न आग्रह गरे। उनले आफू र व्यवस्थापनलाई प्रशंसा नचाहिएको भन्दै कर्मचारीहरूले आफ्ना जिम्मेवारी र काम पूर्ण रूपमा गर्न र संसदले गरेका कामहरू कमजोर नदेख्न आग्रह गरे। कर्मचारीहरू कार्यक्रम छ भनेर अघिल्लो दिन नै जानकारी दिँदा समेत समयमा उपस्थिति नभएको र प्राविधिक कुराहरूमा भएका गल्तीको जिम्मा आफूले लिने गौतमले बताए। अध्ययन विधा दिएछ, ल बताउनुहोस् मलाई अध्ययन विधा बाहिर कति गाह्रो छ। प्रत्येक साथीहरूलाई भनेको छु तपाईँहरू ग्लोबल कम्पिटिसन गर्नुहोस्, त्यहाँ सरकारबाट एउटा कन्फर्म सिट आउला र बसौँला भन्ने कुराहरू छैन। यसपालिदेखि इन्डियाको ट्रेनिङ पनि हामीलाई प्राप्त भइरहेछ। तपाईँहरू गर्नुहोस्, विधा दिन्छौँ। हामीले दिन सक्ने कुरा पो बोल्ने हो त। म दिन नसक्ने कुरा बोल्न सक्दिनँ। भएका बढुवाको सामान्य अनुमोदन चाहिने केही कुरा, त्यो टेक्निकल विषय नियुक्ति दिन दिएछ। मलाई भन्नुहोस् कुन संस्थामा महासचिव 5 बजे बसेर त्यहाँबाट आएको स्वीकृति गरेर दिन्छ, दिएको रेकर्ड छ, कति महिना हल्लेको छ क्याबिनेटहरू। यस्तो कुरामा नगरौँ भन्छु म। मलाई प्रशंसा चाहिएको छैन, हाम्रो व्यवस्थापनलाई प्रशंसा चाहिएन। हाम्रो सचिवजीहरू यति फ्रेन्डली हुनुहुन्छ, हामी परिवार जस्तो गरेर काम गरिरहेको छौँ। नआइरहेको उहाँ तपाईँको बढुवा, तपाईँको लगायतको केही हामीले कति लडेर ल्याएको, सचिवजीहरू कति लड्नुभयो, हामीले सम्बन्धित मन्त्रालयमा लड्ने। तपाईँहरू अन्डर एस्टिमेट गर्ने त्यो जिम्मेवारलाई मोटिभेसन हो कि होइन? कति वर्ष हल्लिएको थियो त्यो कुराहरू लागू भएको थियो। यस्तो कुरामा पनि तपाईँहरू समय अनि पछि अहिले जिम्मेवारीमा मैले त उपसचिवलाई खोजेँ हो, यहाँ म तलको साथीलाई भन्दिनँ। महासचिव गौतमले कर्मचारीहरूले आफ्ना जिम्मेवारी र दायित्व राम्रोसँग निभाउने हो भने आम नागरिक, सांसद, नेता सबैले त्यसको लाभ लिने भन्दै कर्मचारीहरूको सेवा सुविधामा पनि नतिजामुखी कामले नै विस्तार गर्न सकिने बताए। टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउन सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गर्दै माइती घर मण्डलामा धरना दिइएको छ। सरकारले गत आइतबार टिकापुर घटनामा सजाय भोगिरहेका चौधरीलाई छुटाउने मनसायसहित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको थियो। सोही अध्यादेशलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै माइती घर मण्डलामा थारू समुदायले धरना दिएका हुन्। थारू कल्याणकारी सभा र थरूहट थारूवान संयुक्त संघर्ष समितिले आयोजना गरेको धरनामा थारू समुदायका सम्बन्धित पार्टी, संघ, संगठन तथा व्यक्तिहरूको उपस्थिति रहेको थियो। उनीहरूले अध्यादेश अविलम्ब प्रमाणीकरण गरिनुपर्ने र रेशम चौधरी लगायत टिकापुर घटनामा कैदको सजाय भोगिरहेका बन्दीहरूलाई कैद मुक्त गर्नुपर्ने माग गरेका छन्। आफ्नो अनुकूलको सरकार बनाउँदाखेरि, आफ्नो अनुकूलको अध्यादेश ल्याउँदाखेरि काम चलाउ सरकार हुँदैन, त्यसको प्रश्न उठ्दैन।
गरिब निर्दोष थारूहरू जेलमा छन्, तिनीलाई रिहाई गरौँ। त्यो पनि 7-7 वर्ष तपाईँले जेलमा थुनेर बिना प्रमाण, केही ठोस प्रमाण नगरिकन हचुवाको भरमा अदालतले गरेको निर्णयलाई त्यही नै हो सत्य भन्ने किसिमले आधार मानेर तपाईँहरूले थारू हत्यारा हुन् भन्ने किसिमले जुन तपाईँहरूले बोलिराख्नु भएको छ, उहाँहरूलाई हाम्रो चुनौती छ। उनीहरूले टिकापुर घटनाको सम्बन्धमा नेकपा एमाले द्वैत चरित्र देखाएको आरोप लगाएका छन्। विगतमा एमाले सरकारले पनि रेशम चौधरीको रिहाईका लागि सम्झौता गरेको उल्लेख गर्दै आफूले सम्झौता गर्दा ठिक र अर्को सरकारले गर्दा बेठिक भनी द्वैत चरित्र प्रदर्शन गरेको बताएका छन्। उनीहरूले अध्यादेश संवैधानिक रूपमा आएको भन्दै छिटोभन्दा छिटो प्रमाणीकरण हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सङ्घीय निजामती ऐनलाई छाता ऐन भनेर दुष्प्रचार गरिएको आरोप लगाउनु भएको छ। आज सङ्घीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले सङ्घीय निजामती ऐनलाई छाता ऐन भनेर दुष्प्रचार गरिएको आरोप लगाउनु भएको हो। उहाँले सङ्घीय संसद सचिवालयका कर्मचारीहरूले आफूलाई सङ्घीय संसद सचिवालयमा नै कैद गरियो भन्ने जस्ता भ्रम फैलाइरहेको भन्दै त्यसो नगर्न आग्रह गर्नुभयो। प्रदेशमा पठाउँदा नजाने र केन्द्रमै राख्दा कैद गरियो भन्ने जस्ता प्रचारबाजी गरेर संसदको गरिमामा आँच आउने काम नगर्न उहाँको आग्रह छ। सङ्घीय निजामती ऐनलाई छाता ऐन भनेर प्रचार गरी अघि बढ्दा सङ्घीय निजामती ऐन प्रभावकारी बन्न नसक्ने उल्लेख गर्दै उहाँले विशिष्ट अधिकृतहरूका उमेर हद बढाउने लगायतका चाहनाका कारण निजामती सेवा ऐन रोकिएको बताउनुभयो। यो एउटा हो भन्ने बनाएर राख्न खोज्यो भने यो प्रभावकारी हुन्छ। गहन त्यसलाई वैचारिक छलफल गरौँ, विचार विमर्श गरौँ। त्यसलाई छाता ऐन होइन, त्यो निजामती ऐन हो, सङ्घीय ऐन यो कुनै छाता ऐन अन्तर्गत होइन। अलग सेवा बनाएर यसलाई लैजाउँ, यो सेवालाई भनेर बरु हामी छलफल गरौँ। कहीँ जान सक्छ, राम्रो प्रभावकारी हुनसक्छ। यसको वृत्ति विकासको लागि अरू के आधारहरू गर्ने, सेवा कसरी प्रवाह गर्ने, यस्ता कुराहरूमा हामी रचनात्मक हिसाबले छलफल गरौँ। अध्यक्ष तिमल सिन्हाले सबैका लागि सेवा प्रभावकारी बनाउने कुरामा कर्मचारीहरूले ध्यान दिन जरुरी रहेको पनि बताउनुभयो। आदिवासी जनजाति आयोगले आज आदिवासी ज्ञान सम्मेलन आयोजना गर्यो। आदिवासी जनजातीय समुदायमा रहेका ज्ञान, कला, भाषा र संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्यले आयोगले यो सम्मेलन गरेको हो। परम्परागत सिप, प्रविधि र विशिष्ट ज्ञानको संरक्षण र प्रवर्धन गर्न भन्दै आयोगले पहिलो पटक आदिवासी जनजाति ज्ञान सम्मेलनको आयोजना गरेको हो। यशोदा भण्डारीको रिपोर्ट। आदिवासी जनजाति समुदायको भाषा, संस्कृति, ज्ञान, सिप र कलाको संरक्षण र प्रवर्धन गर्न बुधबार आदिवासी जनजाति ज्ञान सम्मेलन आयोजना गरियो। शिक्षा मन्त्री, विभिन्न विश्वविद्यालयका उपकुलपति र अन्य सङ्घ-संस्थाहरूको उपस्थितिमा सम्मेलन आयोजना गरिएको हो। आदिवासी जनजाति ज्ञान सम्मेलनमा शिक्षा मन्त्री देवेन्द्र पौडेलले नेपालमा भएका सबै समुदाय, भाषा र संस्कृतिको जगेर्ना गर्नुपर्ने मन्त्री पौडेलले नेपाली प्रकृतिको विशेषता, भूगोल र नेपालको संस्कृतिको प्रतिनिधित्व हुने सङ्घीयता आफूहरूले खोजेको उल्लेख गरे। उनले सङ्घीय संरचनामा समुदायको पहिचान झल्किने गरी नाम राख्न खोजे पनि नसकिएको बताए। राज्यका सबै निकायहरूमा समावेशी, समानुपातिक, पहुँच र प्रतिनिधित्वको सुनिश्चितता, आञ्चलिकता पनि त्यसका आधारमा राज्यका सबै निकायहरूको प्रतिनिधित्व हामीले खोजेको लोकतन्त्र त्यस्तो थियो, त्यस्तो हो, लाने त्यतै हो र त्यो दिशातिर हामीले लैजानुपर्छ र हाम्रो देशको अहिलेको संविधानले पनि हाम्रो प्रणालीमा त्यही कुरा बोलेको छ। औपचारिक लोकतन्त्र संसारभरि नै छ। हामी थोरै किन फरक छौँ भने लोकतन्त्र र सङ्घीयता त अरू देशमा छ, तर हामीले समावेशी, समानुपातिक, पहुँचको सुनिश्चितता भएको लोकतन्त्र। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले नेपालका आदिवासी जनजातिहरू परापूर्व कालदेखि आफ्नो भाषा, संस्कृति र कलामा कौशलपूर्ण रहेको बताए। उनले आदिवासी जनजातिसँग भएको ज्ञान र सिपलाई आय आर्जनमा जोड दिनुपर्ने बताए। 90% भन्दा बढी खाद्य सामग्री आदिवासी ज्ञानबाट प्रेरित भएको दावी गर्दै अध्यक्ष थापा मगरले युवा शक्तिहरूलाई विदेश पलायन हुनबाट रोकेर स्वदेशी उत्पादनमा जोड दिन आवश्यक रहेको उल्लेख गरे। 90% भन्दा बढ्दा यो जुन खाद्य कुराहरू छ त्यो चाहिँ आदिवासी ज्ञानबाट चाहिँ प्रेरित भएको छ।
त्यो हामीले चाहिँ अनुसन्धानका रिपोर्टहरू हेर्दाखेरि त्यो देख्छौँ। त्यस कारणले यस्तो खालको ज्ञानलाई छोडेर हाम्रो प्राय आदिवासी जनजाति समुदायमा जुन लाउरे हुने प्रचलन थियो पहिला अहिले पनि केही छ। र त्योभन्दा पनि अहिले जुन खाडी मुलुकहरूतिर चाउदी कतारतिर जाने नयाँ लाउरेको रूपमा चाहिँ हाम्रो मेन पावर हाम्रो युवा शक्ति त्यहाँ गइरहेको छ। त्यसलाई कसरी हामीले चाहिँ संरक्षण गर्न सकिन्छ त्यो विषयमा चाहिँ गम्भीर छलफल होस् युनिभर्सिटीहरूमा। त्यसमा चाहिँ कसरी रोक्न सकिन्छ र हाम्रो उत्पादन गर्न सकिन्छ भन्ने मनन गर्नुपर्छ भन्ने लाग्छ। कार्यक्रममा विश्वविद्यालयका उपकुलपतिहरूले आदिवासी जनजातिहरूको भाषा लिपि विद्यालयको पाठ्यक्रममा पनि समावेश हुनुपर्नेमा जोड दिए। सम्मेलनमा विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूले आदिवासी जनजातिहरूसँग भएका सिप र ज्ञानलाई व्यवसायीकरण गर्नुपर्नेमा सबैको ध्यानाकर्षण गराए। 2075 सालमा स्थापना भएको यस आयोगले आदिवासी जनजाति समुदायको भाषा, संस्कृति, सिप विकास र क्षमता अभिवृद्धिमा जोड दिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्रले सरकारले आफूलाई छुट्टै रूपमा बुझ्छ भन्ने सोचबाट मुक्त हुनुपर्ने बताउनु भएको छ। आज नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको 13औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार र निजी क्षेत्र एक अर्काका परिपूरक भएकोले सरकारले निजी क्षेत्रलाई छुट्टै बुझ्ने नगरेको स्पष्ट पार्नुभयो। उहाँले निजी क्षेत्रलाई सरकारले आर्थिक विकासको महत्त्वपूर्ण पाटोको रूपमा सोचेको बताउनुभयो। अर्थमन्त्री शर्माले नीतिमा नै सरकार र निजी क्षेत्र बीचको सम्बन्धका बारेमा उल्लेख गरिएको भन्दै तत्काल परेका समस्याहरूमा समाधानका लागि छलफल गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले समयअनुसार नीति निर्माण गर्दै जान र नीति निर्माणमा लचकता अपनाउन सरकार तयार रहेको पनि बताउनुभयो। समस्या छैन। हामीले विकसित अहिले पछिल्लो परिस्थितिलाई हेरेर, पछिल्लो नेपालको आर्थिक परिस्थितिलाई, विश्व परिस्थितिलाई हेरेर उत्पादनमुखी अर्थतन्त्र भनेर जोड दिइरहेका छौँ। विगतका नीतिहरूलाई निरन्तरता दिँदै त्यसमा हामीले थप गरेको कुरा के हो भने उत्पादनमुखी अर्थतन्त्र आज जरुरी छ। आज निर्यातका लागि हामीले निर्यात गर्न सक्ने वस्तुहरूको प्राथमिकरण गरेर अगाडि बढ्न सक्नुपर्छ र विश्वमा प्रतिस्पर्धात्मक वस्तुहरू, क्षेत्रहरू निर्धारण गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले नीतिगत रूपमा अगाडि बढाएका छौँ। अर्थमन्त्री शर्माले नीति निर्माण राम्रा भए पनि नीतिहरूलाई परिणाममा लैजान कार्यान्वयन क्षमता नै आजको मुख्य आवश्यकता रहेको बताउनुभयो। उहाँले नेपालको आर्थिक अवस्थालाई हेरेर उत्पादनमुखी अर्थतन्त्रमा जोड दिइरहेको पनि बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि रामेछापको खाँडादेवी गाउँपालिकाका कर्मचारीले कार्यालयमा हाजिर नै नभई तलब खाएको खुलासा। श्रावणदेखि हाजिर नभएका कर्मचारीले असोजसम्मको तलब बुझे। काठमाडौँमा धरहरा पुनर्निर्माणको अन्तिम चरणमा अवरोध। सुनधाराको पानीको मूल नष्ट गरिएको भन्दै स्थानीयको विरोध। र युक्रेनलाई उच्च प्रविधियुक्त हवाई सुरक्षा प्रणाली प्याट्रियट सहयोग गर्ने अमेरिकी तयारी। युक्रेनसँगको युद्ध नसोचेको मोडमा पुग्ने रुसको चेतावनी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारी निकायहरूबीच समन्वय नहुनु नेपालका लागि कुनै नौलो विषय होइन। राज्यका निकायहरूबीच आवश्यक समन्वयको अभावमा थुप्रै योजना तथा कार्यक्रमहरू अलपत्र परेका छन्। यस्तै समस्याले मुलुकको आर्थिक अवस्थालाई पनि पिरोलेको छ। एक रिपोर्ट। पत्रकार सङ्घ नाफिजको 13औं वार्षिक साधारण सभामा नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI का वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले मन्त्रालय र सरकारी निकायहरू बीचको समन्वयको कमीले अवसर हुँदा समेत विकास निर्माणका कामले गति लिन नसकेको बताए। उनले नयाँ बन्ने सरकारले अन्तर मन्त्रालय र सरकारी निकाय बीचको समन्वयका बारेमा ध्यान दिनुपर्ने सुझाव दिए। उनले सरकारले नेपालको आर्थिक विकासमा निजी क्षेत्रसँगको सहकार्यलाई प्राथमिकता दिनुपर्नेमा जोड दिए। निजी क्षेत्रले उठाएका मागहरू निजी क्षेत्रका समस्या मात्रै हुन् भन्ने हिसाबले प्रचार भइरहेको भन्दै यस्ता प्रचार गर्न नहुनेतर्फ उनले सचेत गराए। र यहाँ अहिले वास्तवमा एउटा चाहिँ
चाहे सरकारी पोलिटिसियन भनौँ, चाहे ब्युरोक्रेसीको चाहिँ व्यक्तिहरू भनौँ, चाहे म यहाँ भन्नाले आम पब्लिकलाई पनि के छ भने यो निजी क्षेत्रले चाहिँ उठाएको चाहिँ चिजहरू केवल निजी क्षेत्रको लागि मात्रै हो भन्ने एउटा गलत हिसाबको एउटा चाहिँ इम्प्रेसन भइराखेको चाहिँ छ। चाहे यो आर्थिक सङ्कटको चाहिँ समाधानको कुरा नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ अनुरोध गर्ने कुराहरू भनौँ, अर्थ मन्त्रालय चाहिँ अनुरोध गर्ने कुराहरू भनौँ, अथवा नेपालका प्रमुख राजनीतिक दलहरूलाई निजी क्षेत्रले चाहिँ उठाउने चाहिँ कुराहरू यो केवल निजी क्षेत्रको चाहिँ हो भन्ने वास्तवमा गलत हिसाबको चाहिँ एउटा चाहिँ इम्प्रेसन भइराखेको छ। कार्यक्रममा नेपाल चेम्बर्स अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले निजी क्षेत्रलाई तरलता र उच्च ब्याजदरको समस्या बढी भएको गुनासो गरे। उनले पुसमा किस्ता तथा ब्याज तिर्न निजी क्षेत्रलाई थप पुँजी कहाँबाट ल्याउने भन्ने समस्या भइरहेको बताए। उनले यही अवस्था भइरहे उद्योगी व्यवसायीहरू पुस महिनापछि आन्दोलनमा जानुपर्ने अवस्था आउने चेतावनी समेत दिए। सरकारले निजी क्षेत्रको संरक्षणको बाटो निकाल्नुपर्ने बताए। अब चालु पुँजीबाट जुन हामी प्रयोग गरिरहेका थियौँ त्यसबाट पनि किस्ता र ब्याज दिन पनि नपाइने, भएको चालु पुँजी उपलब्धताको पनि केही रेस्ट्रिक्टेड कारणले गर्दा हरेक ठाउँमा प्रयोग गर्न नपाइने, दायित्वहरूमा प्रयोग नपाइने, अनि ब्याज र किस्ता कहाँबाट तिर्ने? भएको प्रपर्टी सबै ब्याङ्कको नाउँमा छ। अब त्यो ब्याङ्कको नाउँबाट लिएर बाहिर लिक्विडेट गर्नु पनि भएन। तपाईँ डिफल्ट हुने बित्तिकै ब्याङ्करले सम्पत्ति लिलामीमा निकालिदिने। पुसपछि हाम्रा पत्र पत्रिकाहरूमा मलाई लाग्छ यही अवस्था रह्यो भने त धेरै सम्पत्ति निलामीकै कुराहरूले भरिएका हुन्छन्। उद्योग व्यवसाय बन्द हुने परिस्थितिमा छ। अनि उद्यमी व्यवसायी बाध्य भएर अत्यन्त मर्माहित भएर आन्दोलनमा नगइकन के गर्ने भन्ने अवस्था सृजना भएको छ। कार्यक्रममा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले बजारलाई अर्थतन्त्रको प्रमुख अङ्ग बनाउने दिशातर्फ डोर्याउनलाई धितोपत्र बोर्डले पारदर्शिता, व्यावसायिकता र प्रतिस्पर्धाको माहौल निर्धारण गरेको बताए। अध्यक्ष हमालले धितोपत्र बजारलाई मुलुकको अर्थतन्त्रको मेरुदण्ड बनाउने गरी काम गरिरहेको दावी। रामेछापको खाडादेवी गाउँपालिकाका कर्मचारीले हाजिर नै नभई तलब खाएको पाइएको छ। कर्मचारीले तलब बुझ्नका लागि हाजिर प्रमाणित गराउनु पर्ने हुन्छ, तर श्रावण महिनादेखि हाजिर नभएका कर्मचारीले समेत असोजसम्मको तलब बुझेको पाइएको हो। रामेछापबाट नवराज विश्वकर्माको रिपोर्ट। रामेछापको खाडादेवी गाउँपालिकाका केही कर्मचारीहरू साउनदेखि कार्यालयमा अनुपस्थित भएको पाइएको छ। कर्मचारीले तलब भुक्तानी लिन हाजिर प्रमाणित गर्नुपर्ने हुन्छ, तर हाजिर प्रमाणीकरण गर्ने प्रमुख प्रशासकीय अधिकृत नारायण लामिछाने कार्तिकदेखि हालसम्म हाजिर नभएको पाइएको हो। कार्यालयमा राखिएको हाजिरी पुस्तिका अनुसार प्रमुख प्रशासकीय अधिकृत लामिछाने कार्तिक 3 गतेपछि हाजिर नभएको देखिएको हो। त्यस्तै गाउँपालिका स्वास्थ्य शाखा प्रमुख ओमप्रकाश श्रेष्ठ पनि साउन महिनादेखि नै हाजिर नभएको पाइएको छ। साउन महिनादेखि हाजिर नभएका कर्मचारीले पनि असोज महिनासम्मको तलब भने बुझिसकेका छन्। स्वास्थ्य शाखामा कार्यरत सिनियर अनमी वसुन्धरा सुवेदीले पनि साउनदेखि कार्यालयमा हाजिर नभई तलब बुझेको पाइएको छ। तपाईले जे भन्नुभयो त्यो कुरा ठिक हो। यहाँ चाहिँ यो हाजिर नगरिसकेपछि अनुपस्थित देखियो। तलब पनि खानु भएको छ, कार्यालयमा नियमित देखाएको छु, तर यो तलब चाहिँ यो भन्दा अगाडिको तलब जस्तो असोज भन्दा अगाडिको तलब चाहिँ हाम्रो लेखा सरले हाल्नु भएकोले होइन त्यसको अवस्था के हो भन्ने कुरा थाहा छैन, तर पछि हाजिर गर्नु भएको छैन। होइन यसको हाजिर गराउने भन्ने कुरा होइन, यो त उहाँहरूले किन नगर्नु भएको के हो अवस्था सबै कुरा उहाँहरूले प्रतिवेदन दिइहाल्नुहुन्छ। कार्तिकमा गर्नुभएको रहेछ, कति त्यही तिहार आएपछि त्यसपछि गर्नुभएको रहेछ। तिहारको बिदापछि आएर उहाँले स्वास्थ्य संयोजकज्यूले यो उहाँ फिल्डमै हुनुहुन्छ, यहीँ कार्यालयमा देखिरहेको छु, नियमित देखिरहेको छु है। अब हाजिरी नै मलाई यस्तो हेर्दा के लाग्छ भने नि हाजिरी सब हो जस्तो लाग्दैन, तर फेरि यसले चाहिँ के क्वेसन गर्छ भन्दाखेरि अब कर्मचारीको सुशासनको कुरा, पारदर्शिताको कुरा, अनि भोलि चाहिँ रिटायर हुँदाको कुराहरू सुविधाको कुरामा जोडिन्छ जस्तो पनि लाग्छ होइन। त्यो भएर उहाँ कार्यालयमै देख्छु, नगरेको किन हो उहाँलाई पनि सोध्नु होला एकचोटि। कर्मचारीले बिहान 10-15 बजे अघि नै हाजिर गरिसक्नु पर्ने र हाजिर नगरी तलब भुक्तानी दिन नमिल्ने गाउँपालिका लेखा शाखाको भनाइ छ। कर्मचारीले सबैले नियमित रूपमा गर्नुपर्छ। त्यो पनि नियमित भनेको हजुरले बिहान अफिस टाइममा ठ्याक्कै 10-15 भन्दा अगाडि गरिसक्नुपर्छ। हाजिर बिना त तलब दिन मिल्दैन, तर नियमित रूपमा चाहिँ उहाँहरू कार्यालयमै भएकोले हाजिर नगर्नु चाहिँ उहाँहरूको व्यक्तिगत कुरा पनि हो, किन भन्दाखेरि उहाँहरूको संस्थागत जिम्मेवारी होइन, त्यो महसुस उहाँहरू आफूले गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। इभन मैले हेर्नुलाई मेरो तपाईँले त्यहाँ गएर अहिले यहाँ हाजिरी आउँछ हेर्न सक्नुहुन्छ, मैले नियमित रूपमै आफ्नो कार्यालयमा ठ्याक्कै हाजिरी गरेँ। तर यसरी तलब लिने कर्मचारीले भने आफूहरू नियमित कार्यालयमा उपस्थित भएको तर हाजिर गर्न छुटेको बताएका छन्। हाजिरी एउटा भनौँ सुशासनको दृष्टिकोणले हाजिरी नगरिएको भन्ने कागजमा देखिए पनि
खाँडदेवी गाउँपालिकामा स्वास्थ्य शाखामा कर्मचारी नभएर अथवा स्वास्थ्य शाखामा मान्छे नभएर काम रोकिएको अथवा सेवाग्राहीलाई मर्का परेको भन्ने कुरा कतै देखिएको अहिलेसम्म आवाज आएको छैन। भ्रमण अभिलेखीकरण छ, त्यसलाई हेरेर अब हामीले काम गरिरहेको बेलाको त हाजिर गर्नै पर्यो सर। अब त्यसलाई हामीले किन तलब पनि खाइसकेका छौँ र हामीले काम गरेको पनि हो, काम नगरेको पनि होइन। काम गरिराखेको हो, हाजिर हुन छुटेको हो। अब त्यो कार्य प्रमुखले के भन्नुहुन्छ त्यही अनुसार हामीले गर्छौँ। प्रमुख प्रशासकीय अधिकृत नारायण लामिछाने भने प्रशासन फाँटका कर्मचारीलाई दोष देखाउँदै पन्छिन खोजेका छन्। आफूले कामलाई प्राथमिकतामा राख्दा हाजिर गौड भन्न पुगेको लामिछानेको भनाइ छ। हामी बाहिरतिर निस्किँदा, तालिमतिर निस्किँदा त प्रशासनको पाटो चाहिँ अलि कमजोर चाहिँ रह्यो हाम्रो प्रशासन शाखाको। त्यसमा चाहिँ बाहिर निस्किँदा बाहिर गएको भन्ने हिसाबले कोर्डिनेसन गरिदिएको भए चाहिँ यो समस्या चाहिँ आउँदैन थियो। अब त्यहाँ हाजिर बाहेक अरू पाटो पनि छ, दर्ताको पाटो, चलानीको पाटो, तोक्लाको पाटोहरू, योजना सम्झौता गरेको पाटोहरू, अनुगमनमा गएको पाटोहरू, समितिलाई अवेरनेस गर्न गएको पाटोहरू, चुनावमा खटेको पाटोहरू, ती सबै पाटोहरू छन् नि त। हामी हाजिरलाई भन्दा कामलाई प्रायोरिटी दिइरहेछौँ, गरिरहेको छु। हामी बिहानै निस्केर गइसकेपछि हाजिरै गर्ने भन्ने हिसाबले त्यो हाजिर रजिस्टरै खोल्ने भन्ने भन्दा पनि कामलाई प्रायोरिटी दिउँ भन्ने हिसाबले चाहिँ हाजिरको पाटो चाहिँ गाउनु भएको हो। कर्मचारीले हाजिर प्रमाणित नगरी तलब भत्ता बुझ्नु अनियमितता भएको भन्दै आवश्यक छानबिन गर्ने गाउँपालिकाको भनाइ छ। यसले लिने हक राख्छन् होला त्यो कुरा, तर तलब भत्तै भनेर हाजिरी प्रमाणित पनि नभइकन यदि तलबको भुक्तानी भएको छ भने त्यो पनि अनियमितता हुन्छ। त्यो यदि त्यस्तो भएछ भने कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ। म यसलाई हेर्छु, सबै कुरा छानबिन गर्छु र चाहिँ म फेरि चाहिँ आफ्नो तहबाट पनि यसलाई चाहिँ तपाईँको एउटा एक्सन लिने, अनुशासित बनाउने म यो कोसिस पनि गर्छु। हाजिरै नगरी कर्मचारीले तलब बुझ्नेले खाँडादेवी गाउँपालिकाका कर्मचारीको अनुशासन र प्रशासनिक सुशासनमा समेत प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि रामेछापबाट नवराज विश्वकर्माको रिपोर्ट। राजधानीमा रहेको ऐतिहासिक धरहरा पुनर्निर्माणमा अन्तिम चरणको काम तत्कालका लागि रोकिएको छ। सुनधारामा पानी पठाउने मूलधारा नष्ट हुने गरी डोजर चलाइएको भन्दै स्थानीयले काम गर्न नदिने अडान लिएसँगै अन्तिम चरणको काम रोकिएको हो। यसै पनि विभिन्न बहानामा धरहरा पुनर्निर्माणमा ढिलाइ भइरहेको बेला फेरि स्थानीयको अवरोधपछि काम ठप्प भएको छ। मेनुका लम्सालको रिपोर्ट। 72 सालको भूकम्पले क्षतिग्रस्त बनेको धरहराको पुनर्निर्माण थालिएको झण्डै 6 वर्ष बितिसक्यो, तर विभिन्न बहानामा हालसम्म धरहरा निर्माण पूरा हुन सकेको छैन। 75 सालमा पुनर्निर्माण थालिएको भए पनि अहिलेसम्म करिब 80% मात्र काम सकिएको छ। धरहरा पुनर्निर्माणमा यसै त ढिलाइ भइरहेको बेला फेरि अवरोध आइपरेको छ। पुनर्निर्माणको क्रममा चलाइएको डोजरले सुन्धारामा पानी पठाउने मूलधारा नै नष्ट भएपछि स्थानीय र काठमाडौँ महानगरपालिकाले काम गर्न नदिने अडान राखेका छन्। उक्त स्थानमा 1 लाख लिटर पानी अट्ने ट्याङ्की बनाउने निर्माण कम्पनीको योजना छ, तर उत्खननका क्रममा सुन्धारामा पानी जाने काठको पाइप टुक्रिएपछि विवाद उत्पन्न भएको छ। स्थानीयले मौलिक कला संस्कृतिको नमुनाका रूपमा रहेको ऐतिहासिक सुन्धाराको संरचना पुनर्निर्माणका नाममा भत्काउन खोजेको भन्दै आपत्ति जनाएका छन्। यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ नि सकेसम्म हैन जोड दिएर हैन ती हिसाबले चाहिँ जोड दिएर चाहिँ नि यसलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ। सरकारलाई चाहिँ कचाएर चाहिँ नि त्यसको संरक्षण सम्वर्धन गर्नलाई हामीले जोड दिनुपर्छ। अब केही त्यो पनि भएन भने चाहिँ नि अलि दबाब दिनुपर्छ। त्यसलाई व्यवस्थित गर्न उपयुक्त हो, मासेरै अरू संरचना बनाउन उपयुक्त होइन। स्थानीयले अब यही रूपमा विरोध गर्नु स्वाभाविक पनि हो, किनभने आफ्नो परिचय आफू नजिकको सम्पदा मासिँदै गर्दा उनीहरूले पनि विरोध गर्नु जायजै हो जस्तो लाग्छ मलाई। निर्माण कम्पनीलाई बारम्बार संरचनाको बारेमा सचेत गराएको तर कम्पनीले बेवास्ता गरेको स्थानीयको आरोप छ। उनीहरूले ऐतिहासिक सुन्धाराको संरचना पुरानै स्वरूपमा पुनर्निर्माण गरिनुपर्ने अडान राखेका छन्। हाम्रो यहाँको अग्रज दाइहरूले चाहिँ भनिसकेका थिए, जानकारी दिइसकेका थिए, यो एरियामा उत्खनन नगर्नु अहिले तत्कालै। यो उत्खनन गर्ने यहाँ के भेटिन्छ भन्दा हाम्रो रमन कन्स्ट्रक्सनको अहिलेको ठेकेदार हाम्रो के तुलाधर हुनुहुन्छ, उहाँको संयोजकतामा चाहिँ हिजो खनेको रहेछ अस्ति। त्यो खन्दाखेरि उहाँले चाहिँ हाम्रो पुरातत्व सम्पत्ति भनेर चाहिँ उहाँले चाहिँ खासै महत्त्व दिएको चाहिँ लाएन। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवास समितिले उक्त संरचनाका बारेमा जानकारी भए पनि एकिन ठाउँका बारेमा अनभिज्ञ रहेको बताएको छ। समितिले स्थानीय र महानगरसँग छलफल गरेर समस्या समाधान गर्ने जनाएको छ।
नेपालमा यस्ता पूर्वाधार बन्न महाभारत नै झेल्नुपर्छ। कहिले कोरोना त कहिले विभिन्न अवरोध लगायतका बहानाबासीले धरहरा नयाँ स्वरूपमा सर्वसाधारणका लागि कहिले खुल्छ भन्ने निश्चित हुन सकेको छैन। ऐतिहासिक सम्पदाको संरक्षण गर्दै पूर्वाधार निर्माण गर्नुपर्नेमा भने सबै सचेत रहन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। नेपालमा सवारी दुर्घटनाको तथ्याङ्क हेर्दा डरलाग्दो छ। प्रत्येक वर्ष सवारी दुर्घटनामा हजारौंले ज्यान गुमाउनु परेको छ। सवारी चालकको लापरवाही, क्षमताभन्दा बढी यात्रु कोस्ने, सडकको दुरावस्था लगायतका कारणले सवारी दुर्घटना दिन प्रतिदिन बढेको पनि प्रष्ट भइसकेको छ। तर यसलाई कम गर्न सकिएको छैन। चालु आर्थिक वर्षको 5 महिनामा मात्रै सवारी दुर्घटनाबाट 900 बढीले ज्यान गुमाउनु परेको तथ्याङ्क छ। यशोदा भण्डारीको रिपोर्ट। मंगलबार मात्र काभ्रेको बेथान चोकमा बस दुर्घटना हुँदा 18 जनाको ज्यान गयो भने 21 जना घाइते भएका छन्। त्यस्तै सोमबार जाजरकोटमा जीव दुर्घटना हुँदा 12 जनाको अकालमा ज्यान गयो। यी त प्रतिनिधि घटना मात्र भए। सवारी दुर्घटनाकै कारण ज्यान गुमाउनेको संख्या डरलाग्दो छ। 74 देखि 78 सालसम्मको 5 वर्षमा सवारी दुर्घटनाबाट करिब 13,000 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 78-79 मा मात्र 24,000 भन्दा बढी सवारी दुर्घटना भएका छन्। यो संख्या 74-75 को भन्दा 2 गुणा बढी हो। यसरी प्रत्येक वर्ष सवारी दुर्घटनाको तथ्याङ्क बढ्दै जाँदा ट्राफिक नियम नै फितलो हो कि भन्ने प्रश्न उठ्ने गरेको छ। नेपाल प्रहरीले यस्ता दुर्घटनामा निरन्तर अध्ययन अनुसन्धान गर्दै आए पनि यसको न्यूनीकरण हुनुको साटो झन बढ्दै गएको छ। सवारी चालकको लापरवाही, क्षमताभन्दा बढी यात्रु कोच्ने र ट्राफिक नियमको उल्लङ्घनकै कारण सवारी दुर्घटना बढी हुने गरेको नेपाल प्रहरीले सधैँ नै भन्दै आइरहेको छ। यो आर्थिक वर्ष जुन साउन्डको कुराहरूमा के गर्नुहुन्छ भने अहिलेसम्म चाहिँ 9,393 दुर्घटनाहरू भएको छ र यसमा 43 जनाको चाहिँ मृत्यु पनि भइसकेको छ। हेर्नुहोस् है, यो चाहिँ यो चौपाएको कुरा गर्छ। अहिले मान्छेको भन्दाखेरि 992 जनाको मृत्यु भएको छ। हेर्नुहोस्, यसले के देखाउँछ भने प्रत्येक वर्ष हाम्रो डाटाले होइन यो सवारी दुर्घटनाको सङ्ख्याहरू चाहिँ बढी नै रहेको छ। यसको कारण के हो त? मैले भने पहिलो कारण चाहिँ चालकको कारणले एउटा, दोस्रो कुरो रोड सडकको कारण, अर्को यान्त्रिक कारण, अर्को यात्रुको कारण र अर्को मौसमको कारण। तथ्याङ्क अनुसार प्रत्येक दिन सवारी दुर्घटनाबाट 7 जनाको मृत्यु हुने गरेको छ। सडक सुरक्षा सम्बन्धी जनचेतना पर्याप्त नहुँदा पनि सवारी दुर्घटना बढ्ने गरेको हो। सवारी चालक अनुमति पत्र वितरण प्रणाली नै अवैज्ञानिक भएको, वर्षौं पुराना सवारी साधन पनि सडकमा गुडिरहने र चेक जाँच गर्ने व्यवस्था नहुने, कुन सडकमा कस्ता सवारी चल्न दिने नीति पनि निर्माण नहुँदा सवारी दुर्घटनाका संख्या दिन प्रतिदिन बढ्दै गएको पूर्व डिआइजी केशव अधिकारीको बुझाइ छ। सडकलाई वैज्ञानिकरण नगरिकन सडकमा कस्ता गाडीहरू गुड्न दिने हैन, कस्ता सडकमा कस्ता गाडीहरू गुड्न दिने भन्ने नीति नबनाइकन यसरी चाहिँ नि तपाईको हचुवाको भरमा सवारी आयात नीति चाहिँ नि कार्यान्वयन गर्नु नै सवारी दुर्घटनाको प्रमुख कारण हो। सडक सुरक्षा सम्बन्धी, रोड सेफ्टी सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सरकारले कहिले पनि गरेको देख्दिनँ म। अर्को कुरो के भन्दाखेरि चालकलाई त लाइसेन्स दिनु भनेको तपाईको सडक प्रयोगकर्तालाई चाहिँ मार्नु सर जस्तो पो भएको छ। एकातिर चाहिँ सडक प्रयोगकर्तामा पनि चेतनाको कम छ, अर्कोतर्फ चाहिँ नि लाइसेन्स वितरण नीति पनि हदैसम्म अवैज्ञानिक। रोड सेफ्टी अडिट हैन तपाईको आवधिक रूपले चाहिँ हुनुपर्छ, जुन नेपाल सरकारको सम्बन्धित निकायले तोकेको छ नि यो समयमा सडकको चाहिँ नि के अरे सेफ्टीमा चाहिँ नि हेर्ने र अध्ययन गर्ने भन्ने छ नि त्यो आवधिक रूपमा चाहिँ हुनु पर्यो। रोड फर्निचरहरू चाहिँ नि व्यवस्थित हुनु पर्यो। सडक सुरक्षा मूल्याङ्कन आवधिक हुनुपर्ने, सडक प्रयोगकर्तालाई चेतनाका कार्यक्रमहरू, चालकलाई प्रशिक्षणको विभिन्न दायरामा समेट्नुपर्ने, लाइसेन्स वितरण व्यवहारिक बनाउन सके सवारी दुर्घटना कम हुन सक्ने जानकारहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
देशका विभिन्न स्थानमा सवारी दुर्घटना हुँदा अधिकांश मानिसहरूले अकालमा ज्यान गुमाउनु परेको छ। सवारी चालकको लापरवाही, क्षमताभन्दा बढी यात्रु कोस्ने, सडकको दुरावस्था लगायतका कारणले सवारी दुर्घटना दिन प्रतिदिन बढ्दो अवस्थामा छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणहरूलाई सोधेका थियौं, सवारी दुर्घटना कम गर्न कसको भूमिका के हुनु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। जेब्रा क्रसिङहरू छ नि ठाउँ ठाउँमा राखिदिने, अनि तिनीहरूको पेमेन्टहरूको जुन त्यो मेटिने छ नि, अनि मान्छेहरू चाहिँ अलि हतार गर्ने के खास बानी चाहिँ कस्तो छ भने हामी नै अरूलाई गाली गर्ने, तर हामी नै नियम पालना नगरिदिनाले चाहिँ अलिकति अप्ठ्यारो पर्छ जस्तो लाग्छ। अब बनाइदिएको छ नि, अब नगरपालिकाले नगरे नि होइन नि त, ठाउँ ठाउँमा स्काई ब्रिजहरू बनाइदिएको छ, पालना होइन त्यहीँ त हो नि भन्ने, यसो सिँढी छेड्ने मान्छेहरू हिँड्ने, त्यस्तो गर्दा आफै लापरवाहीले गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ। अनि कतिपय केसमा चाहिँ यो सवारी चालकहरूमा चाहिँ यो रेसिङको माइन्डसेट हुने क्या, योभन्दा चाँडो पुग्नु पाए हुन्थ्यो होइन, यही समय चाहिँ मान्छे हालिहाल्ने हो भने जस्तो हतार गर्नेले, त्यो कुरा हेल्थ चेक्राइले गर्दाखेरि चाहिँ मानिसले त्यो गर्दाखेरि नै मलाई चाहिँ दुर्घटना बढी भएको जस्तो फिल हुन्छ है। हामीले पनि यसमा ध्यान पर्यो, खास गरेर यो के हो भन्दाखेरि गाडी चालकहरू हुनुहुन्छ नि, उहाँहरूले पनि ध्यान दिनु पर्यो। जेब्रा क्रसिङमा चाहिँ मानिसहरू हिँड गरिरहेको हुन्छन्, उनीहरूले आउँदाखेरि ओभर स्पिड, उनीहरूको ओभर स्पिड हुन्छ नि, ऊ कम गरेर आउनु पर्यो कि एकदम। यो अहिले विज्ञानको जमानामा तपाईँले यो सोध्नुभयो नि, यो मलाई आफैलाई शर्मिन्दा लाग्छ। यो सवारी दुर्घटनालाई न्यूनीकरण गर्दै लिएर जाने हो भने सडक बत्तीको अति आवश्यकता छ। यो काठमाडौँमा एउटा सडक जुन ट्राफिक सङ्केत जुन बत्तीहरू जहाँ छन् त्यहाँ तपाईँको सवारी दुर्घटना एकदमै कम छ। जहाँ तपाईँको ट्राफिक बत्तीहरू जहाँ जहाँ राखेका छैनन् त्यहाँ तपाईँको त्यहाँ कसैले पालना गरे म देख्दिनँ। वास्तवमा नेपालका सडकहरू चाहिँ जुन निर्माण भइरहेका छन् पूर्वाधारहरू, यसमा चाहिँ यो सडक विभागले विशेष गरी ध्यान दिनुपर्ने देखिन्छ भने नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारहरू पनि छन्, यिनीहरूले अलिकति सडक गुरु योजनाहरू व्यवस्थित बनाउने र सडकहरू अलिकति चाहिँ फराकिला प्रकारका बनाउने ध्यान दिनुपर्ने हुन्छ र सुरक्षा निकायहरू, ट्राफिक निकायहरूले पनि यसलाई अलिक व्यवस्थित बनाउनु पर्ने छ। सबभन्दा पहिला त आफूले हामी चाहिँ कुन ठाउँमा हिँडिराखेका छौँ होइन, यो यातायात व्यवस्था कार्यालयको मापदण्ड अनुसार हामी चाहिँ कुन ठाउँमा क्रस गर्ने, कुन ठाउँमा नगर्ने, अब सार्वजनिक सवारी साधनहरूमा अनि तपाईँको चाहिँ क्षमताभन्दा बढी चाहिँ त्यसमा लोड हालेर हिँड्ने, अनि कारणले गर्दा पनि यो सवारी दुर्घटना हुने गरेको छ। र प्रायःसो यो चाहिँ सहरभन्दा पनि बढी ग्रामीण क्षेत्रमा यी सवारी दुर्घटनाहरू ठुल्ठुला पहाडहरूको बिचमा पनि यी हुने गरेका छन्। स्मार्टफोन ब्रान्ड स्यामसङले प्राविधिक सिपहरूमा तालिम दिन त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ इन्जिनियरिङसँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। स्यामसङले नेपाली युवाहरूलाई भविष्यमा आर्टिफिसियल इन्टेलिजेन्स, बिग डाटा, कोडिङ एन्ड प्रोग्रामिङ र इन्टरनेट अफ थिङ्स जस्ता प्राविधिक सिपहरूमा तालिम दिने जनाएको छ। यसको विश्वव्यापी CSR योजना स्यामसङ इनोभेसन क्याम्पसको एक भागको रूपमा काम गर्नेछ। नयाँ तालिम योजनाले नेपालमा बलियो प्रविधि र नवप्रवर्तन इकोसिस्टमको विकासमा योगदान पुर्याउने बताइएको छ। स्यामसङ इनोभेसन क्याम्पस योजना अन्तर्गत यसलाई हेरिएको छ, जसले युवाहरूलाई वास्तविक कार्यगत सिपहरू र माग अनुसारको प्राविधिक सिपहरू उपलब्ध गराउनेछ। साथै उनीहरूको डिजिटल साक्षरता सिकाउने क्षमता, रचनात्मकता र रोजगारीमा पनि सुधार गर्नेछ। स्यामसङ SWA क्षेत्रीय अध्यक्ष तथा CEO केन काङ र स्यामसङ इलेक्ट्रोनिक्स ग्लोबलका अध्यक्ष तथा प्रमुख वित्तीय अधिकारी HK पाटको उपस्थितिमा त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ इन्जिनियरिङका प्राध्यापक तथा डिन डाक्टर शशिधर राम जोशीले समझदारी पत्र आदान प्रदान गरेका थिए। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। युक्रेनलाई उच्च प्रविधियुक्त हवाई सुरक्षा प्रणाली प्याट्रियट सहयोग गर्ने अमेरिकी तयारी, युक्रेनसँगको युद्ध नसोचेको मोडमा पुग्ने रुसको चेतावनी।
र कतारमा जारी फिफा विश्वकप फुटबलको दोस्रो सेमिफाइनल खेल हुँदै फाइनल पुग्नका लागि फ्रान्स र मोरक्को भिड्दै। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पुस महिनामा बजारमा तरलताको अभाव झनै बढ्ने बताउनु भएको छ। आज नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको 13औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै गभर्नर अधिकारीले बजारमा अहिले तरलतामा केही सहज भए पनि पुस महिनामा चुनौती आउने बताउनु भएको हो। उहाँले तरलताको चुनौतीलाई समाधान कसरी गर्ने भन्ने बारेमा राष्ट्र बैंक लागि परेको पनि बताउनुभयो। गभर्नर अधिकारीले गत आर्थिक वर्षमा राष्ट्र बैंकले तरलता सहजताका लागि 97 खर्ब रुपैयाँ बजारमा पठाएको बताउनुभयो। राष्ट्र बैंकले आवश्यक कामहरू गरिरहे पनि अझै बजारमा सहजता भने भइ नसकेको उहाँले बताउनुभयो। पछिल्ला केही दिनमा रेमिट्यान्समा राम्रो भएकाले अहिले बजारमा तरलताको अभाव कम भएको उहाँले बताउनुभयो। तरलताको अभावलाई अझै सहज बनाउन बजारमा मनी रिसाइक्लिङको आवश्यकता हुने गभर्नर अधिकारीको भनाइ छ। ट्याक्स सरकारको कोषमा पैसा आउँछ हैन, ट्याक्सहरू मार्फत। त्यसैगरी पुस महिनामा हाम्रो क्यालेन्डर अनुसार इस्यु क्यालेन्डर अनुसार करिब 30 अर्बको इस्यु छ डोमेस्टिक बरोइङ। त्यो रेगुलर हो, फेरि त्यो एब्रप्टली बरोइङ गर्न खोजे होइन राज्यले, यो क्यालेन्डरभित्रकै कुरा हो। त्यसैगरी पुस महिनामै हामीले गत साल चाहिँ रिफाइनेन्सको एउटा सेड्युल अनुसार डिस्ट्रिब्युट गरेका थियौँ, रिफाइनेन्स अलाउ गरेका थियौँ। त्यो सुविधा अन्तर्गतको रकम आउने पनि छ 60-70 अर्बको। अब यसको असर पुसमा पर्छ, तर हामी त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी त्यो लिक्विडिटीलाई सहज गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ। गभर्नर अधिकारीले राष्ट्र बैंक निजी क्षेत्रसँग खुला छलफल र सहकार्य गर्न तयार रहेको बताउनुभयो। उहाँले अहिले आयात खुल्ला गरिएको र अर्थतन्त्रलाई सन्तुलन गर्न विभिन्न नीति ल्याइएको पनि स्पष्ट पार्नुभयो। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। निर्वाचन आयोगले भोलि राष्ट्रपति समक्ष निर्वाचनको प्रतिवेदन बुझाउँदै यस पटकको निर्वाचनमा 4000 भन्दा बढी उम्मेद्वारको धरौटी जफत। राष्ट्रिय सभा अध्यक्षको अभिव्यक्तिपछि संसद सचिवालयका कर्मचारीहरू रुष्ट। संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा असहयोग। राबेछापको खाडादेवी गाउँपालिकाका कर्मचारीले कार्यालयमा हाजिर नभई तलब खाएको खुलासा। साउनदेखि हाजिर नभएका कर्मचारीले असोजसम्मको तलब बुझे। युक्रेनलाई उच्च प्रविधियुक्त हवाई सुरक्षा प्रणाली प्याट्रियट सहयोग गर्ने अमेरिकी तयारी। युक्रेनसँगको युद्ध नसोचेको मोडमा पुग्ने रुसको चेतावनी। र कतारमा जारी फिफा विश्वकप फुटबलको दोस्रो सेमिफाइनल खेल हुँदै फाइनल पुग्नका लागि फ्रान्स र मोरक्को भिड्दै। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।